हजुर नमस्कार म छविलाल पाण्डे। मैले चाहिँ नि आज चाहिँ 2070 सालबाट बाख्रा सुरु गरेर आज 2078 सालसम्म बाख्रा पालिराखेको छु। 100 एउटा बोका, त्यस पछाडि चाहिँ नि 75 माउसम्म पुगिसकेको छु। अब भनेको कर्मीसँग चाहिँ बढ्दै जाने क्रममा चलिराखेको छ। बाख्रामा त सन्तोषजनकै छु म सर। अब घाँसको विषयमा सुपर नेपियर, स्मार्ट नेपियर लगाइराखेको छु। बाख्राको लागि सुपर र स्मार्ट भएपछि खासै चाहिँ नि अरू घाँस लाउनु पर्ने जस्तो देखेको छैन, तर सिजनल भयो पनि बाह्रैमासी हुँदैन। त्यस कारणले गर्दा अरू कोसी अकोसी घाँसहरू पनि लगाउनु पर्ने छ। हामीले चाहिँ खासै अरू घाँसमा चेष्टा गरिएको छैन। यो फर्म चाहिँ कहाँ छ, यसको अलिक ठेगाना र यो चाहिँ कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 5 बलामताप स्याङ्जा होइन? स्याङ्जा। कति छन् अहिले हामीसित जम्मा बाख्राहरू? खोर कतिवटा बनाउनु भएको छ? खोर 2टा छन्। बाख्रा मेरो अहिले चाहिँ नि माउ भनेको 32 वटा छन्। 32 वटा माउ। हजुर, पाठापाठी भनेको अघिल्लो लट सबै बेचेर अब चाहिँ नि जन्मिने क्रम छ। टोटल अहिले 58 वटा बाख्रा छन् माथि। के छ, घाँस चाहिँ कति एरियामा लगाउनु भएको छ? अहिले 12 देखि 15 रोपनीमा घाँस खेती गरेको छ। 12 देखि 15 रोपनी। अनि कुन जातको घाँसहरू छ विशेष? मेरो स्मार्ट नेपियर, सुपर नेपियर, अरू घाँस अन्य जातहरू, विभिन्न जातिहरू। यो टाट्नो चाहिँ के, यसको अलिकति यो टाट्नको बारेमा बताइदिन्छ। यो कति छ? टाट्नो धेरै राम्रो छ सर। यसको विषयमा कुरा गर्दाखेरि त धेरै राम्रो चाहिँ नि बाख्रालाई घाँस झुन्डाइदियो, घाँस खोलेर चाहिँ बाहिर छितर्ने हुन्थ्यो। यसमा चाहिँ घाँस लिएर हालिदिएपछि मजाले घाँस खान्छन्, भोक लाग्दाखेरि खान्छन्, अगाएपछि टुप्प बस्छन्, फेरि उठ्छन्, खान्छन्। खेरा पनि गएन? खेरा पनि गएन। धेरै राम्रो छ सर यसको विशेषता भन्ने नि। यो हामीले चाहिँ नि लगभग 75 सालमा बनाएको टाट्नो हो यो। त्यसभन्दा पहिला अलि अनुभव पनि पाइएन। गर्दा गर्दै